हेलो गाइज, हाम्रो प्रिभियस एपिसोड्सहरू जस्तै आज पनि हामी हाम्रो पोडकास्ट स्पिक योर माइन्डको थर्ड एपिसोड लिएर आएको छौँ। सो आजको हाम्रो टपिक भनेको चाहिँ हाउ सुड द रोल अफ मिडिया बी ड्युरिङ क्राइसिस भन्ने छ। सो अबलाई डिस्क्राइब गर्नु पर्दाखेरि चाहिँ जस्तो क्राइसिसको टाइममा चाहिँ सबै मान्छेहरू एकदम फियर र एङ्जाइटीमा भएको टाइम हुन्छ होइन, जस्तो COVID-19 नै हामीले देखिरहेछौँ। सो यस्तो बेलामा चाहिँ अझै भनौँ न अझै मानिसहरूलाई चाहिँ अझै प्यानिकमा लग्ने खालको इन्फर्मेसन त्यसरी दिने हो कि मान्छेको प्यानिक कम गर्ने हिसाबले इन्फर्मेसन डिसिमिनेसन गर्ने हो कि, बिकज कति टाइम चाहिँ फ्याक्ट नै दिँदाखेरि पनि मान्छेको एकदमै प्यानिक हुने सिचुएसन पनि हुनसक्छ। जस्तो नम्बर्सहरूको हिसाबले हेर्ने हो भने COVID-19 केसेसमा पनि, सो त्यो हिसाबले चाहिँ मिडियाहरूलाई चाहिँ अब मोबिलिटीको हिसाबले पनि अहिले काम गर्ने एकदमै गाह्रो छ। रिपोर्टर्सहरू फिल्डमा गएर काम गर्ने अवस्था पनि छैन, र यो टाइममा चाहिँ एकदमै धेरै हामीले फेक न्युज पनि देखिरहेछौँ, मिसइन्फर्मेसन पनि देखिरहेछौँ। मेबी अब टप मिडियाहरू यसले नगरे पनि अनलाइनमा त यति धेरै मिडियाहरू छ होइन, जुनले चाहिँ भनौँ न एउटा सेन्सेसनल खालको न्युज बनाउने अर आफ्नो आउटरिच बढाउनुलाई चाहिँ नचाहिने इन्फर्मेसनहरू पनि राख्ने त्यो पनि सिचुएसन छ। सो यो सबैलाई हेर्दाखेरि चाहिँ कस्तो हुनुपर्छ त हुन्छ नि क्राइसिसको टाइममा चाहिँ मिडियाको एक्चुअल रोल चाहिँ कस्तो हुनुपर्छ भन्ने भएर चाहिँ आई वुड लाइक टु स्टार्ट। So anybody who wants to take ahead conversation? थ्याङ्क यू शुभेच्छा। है अब हामीले अब यही अब मिडिया क्राइसिसको कुरा गर्दै जाँदाखेरि चाहिँ अब म सर्वप्रथम जोड्न चाहन्छु कि अब हामीले यो फ्री प्रेसको नारा त हामीले पहिलादेखि नै सुनिराखेको हो होइन। अब यो पहिला अथोरिटेरियन मिडिया जसलाई चाहिँ स्टेटले कन्ट्रोल गर्थ्यो, त्यसपछि चाहिँ पछिल्लो समयमा चाहिँ फ्री मिडिया पनि आयो होइन। फ्री मिडिया पछि आउँदाखेरि चाहिँ अब के भयो भन्दाखेरि चाहिँ अब अहिलेको स्थितिमा चाहिँ फ्री मिडिया मात्र होइन, फ्री एन्ड रेस्पोन्सिबल प्रेस है, फ्री एन्ड रेस्पोन्सिबल मिडियाको पनि कुरा अगाडि आइरहेको छ। र यो नोसनमा अगाडि बढ्दाखेरि चाहिँ अहिलेको यो क्राइसिस सिचुएसनमा चाहिँ फ्री मिडियाको नारा लगाउँदै जाँदाखेरि चाहिँ के रेस्पोन्सिबिलिटी चाहिँ मिडियाहरूले बिर्सेकै हो त, अथवा चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ फ्री प्रेस भन्दा चाहिँ सानो छ त? अब त्यसमा चाहिँ केही छलफल अगाडि बढाउँदाखेरि चाहिँ अब के छ भन्दाखेरि चाहिँ अब मिडियाको पनि मिडियाको र प्रेसको चाहिँ के छ भन्दाखेरि मोरल एन्ड सोसियल रेस्पोन्सिबिलिटिजहरू पनि हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ मिडियालाई चाहिँ सोसाइटीपट्टि चाहिँ यसले चाहिँ अब्लाइज गराउँछ। सो यो सोसल रेस्पोन्सिबिलिटी जुन मिडियाको छ हो त्यो भनेको चाहिँ अब के हो भन्दाखेरि चाहिँ फेरि स्टेटले कन्ट्रोल गर्ने होइन के, यो सोसल रेस्पोन्सिबिलिटी थ्योरीले जुन मिडियामा आउने यो सोसल रेस्पोन्सिबिलिटी थ्योरी छ त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सेल्फ कन्ट्रोल बाई द मिडिया के, आफै मिडियाले नै सेल्फ कन्ट्रोल गर्ने र के गर्ने भन्दाखेरि चाहिँ एक्युरेट ट्रुथ र अब्जेक्टिभ चाहिँ तिम्रो चाहिँ न्युजहरू चाहिँ सम्प्रेषण गर्ने काम चाहिँ यसले गर्छ। र प्लस यो गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ब्यालेन्स्ड न्युज पनि दिनुपर्छ भन्ने चाहिँ एउटा अब्जेक्टिभ हुन्छ होइन। त्यो गर्दै जाँदाखेरि चाहिँ अब चाहिँ के छ भन्दाखेरि प्रोटेक्सन अफ द प्राइभेसी बाई द मिडिया, अब यो कुराहरू पनि आइरहेको छ होइन, धेरै केसेसहरूमा पनि देख्यौँ अब हामीले होइन, अब कालापानीको इस्युजहरू अब अहिले आइरहेको होइन, रुकुममा चाहिँ जुन घटना भयो त्यस सम्बन्धमा पनि मिडियाको रोल, र अहिले यो कोभिडमा आइरहेको पनि मिडियाको रोल, र अहिले एमसिसीको कुराहरूमा पनि आइरहेको यो मिडियाको रोल, यसलाई अगाडि बढाउँदै लिएर जाँदाखेरि अब कतिको फ्री हुनुपर्ने प्रेस र कतिको रेस्पोन्सिबल हुनुपर्ने प्रेस, अब यसमा छलफल अगाडि बढाउन म अब चाहिँ आग्रह गर्न चाहन्छु। सो यसमा नै अघि अब मनिषले भनेको जस्तै कुराहरू चाहिँ अहिले कोभिडको टाइममा स्पेसली कोभिडकै कुराहरू गर्नु पर्दाखेरि चाहिँ के भइरहेको छ भने कति गभर्मेन्टहरूले चाहिँ आफै इन्फर्मेसनहरू हाइड गर्न पनि त्यस्तो खालको केसेसहरू पनि देखिएको छ। जस्तो चाइनाले कोभिडकै केसेसहरू हाइड गरिरहेछ भन्ने कुरा छ होइन, त्यसै गरी ब्राजिलले पनि केसेसहरू हाइड गर्यो भन्ने कुराहरू छ। तर अब मिडियाको त यस एक हिसाबले यो रेस्पोन्सिबिलिटी पनि हुन्छ नि त, लाइक उसले चाहिँ फ्याक्ट देखाउनु पर्छ भन्ने पनि। र अर्को कुराहरू चाहिँ मिडिया नै कति टाइम चाहिँ भिलेन जस्तो, ल गभर्मेन्टको कुरा नमान्दा चाहिँ मिडिया नै भिलेन जस्तो पनि देखिरहेको हुन्छ। जस्तो एउटा युएसको सेनेटरले चाहिँ जब युएसको केस चाहिँ चाइनाको भन्दा धेरै भएपछि चाहिँ मिडिया आर डान्सिङ अन जोय भनेर पनि ट्विट गरेको, त्यस्तो पनि कुराहरू अगाडि आएको थियो होइन ट्विटहरू। सो यो सबै हेर्दाखेरि चाहिँ आइडियल रोल चाहिँ मिडियाको जस्तो सबै केसेसमा, अब बिट कास्ट इस्युजहरूको कुरामा, डिस्क्रिमिनेसनको कुरामा होस् या अन्य कुराहरूमा चाहिँ कस्तो खालको रोल चाहिँ हुनुपर्छ, आइडियल रोल भन्ने कुराहरू चाहिँ अलिकति लेट्स टेक अहेड। यो मिडियाको आइडियल रोल भन्ने कुरामा चाहिँ आई थिङ्क ग्लोबल स्ट्यान्डर्ड्सहरूबाट पनि यो कुराहरू त छ, लेड आउट भएको कुराहरू हो जस्तो लाग्छ होइन। अनि यिनीहरूको गाइडलाइन्स भनौँ न मापदण्डहरू, यो त धेरै पुरानो इन्डस्ट्री हो नि मिडिया भन्ने त, सो होला। अनि अघि म्यानीले पनि अब एक्युरेसी, ब्यालेन्स होइन, क्रेडिबिलिटी भन्ने कुराहरू, एबिसीको कुराहरू गर्यो, योहरू हुँदा हुँदै पनि अहिले त झन् यो मिडियालाई चाहिँ त्यो सेन्सेसनलिजमले चाहिँ एकदमै जखडेको अवस्था
एकदमै देखिन्छ होइन, झन् यो अहिले कोभिडको उसमा चाहिँ आई थिङ्क यसको प्रब्लम हामीले त्यो मिडिया भन्ने जुन कन्भेन्सनल सेन्समा हामीले सोध्छौँ नि त्यो डेफिनेसन ब्रोडन भएर पनि हो जस्तो लाग्छ कि. आइम नट जस्ट टकिङ अबाउट सोसियल मिडिया इन्कर्पोरेट भयो अब भनेर होइन क्या, अहिले एउटा सिटिजन मिडियाको जुन कन्सेप्ट आइरहेछ नि, अब मिडियाको रिपोर्टर्सहरू भनेको अब अथेन्टिक प्रेस काउन्सिल या कुनै त्यस्तो बडीले उनीहरूलाई लाइसेन्स गरेको त्यस्तो मात्रै भएन क्या. अब त्यो जसको पनि एनी वान इज अ जर्नलिस्ट भन्ने जुन कन्सेप्ट छ नि, त्यसले पनि धेरै कुराहरू चाहिँ असर पर्छ जस्तो लाग्छ क्या. किनभने पहिला अलिकति टप डाउन हुन्थ्यो भनौँ न, मिडिया जसले त्यो ओन गर्थ्यो, जोसँग मिडिया थियो होइन, उसले मेसेज डिसिमिनेट गर्न पाउँथ्यो. अहिले त्यही मिडिया चाहिँ जोसँग पनि छ, अनि उसले चाहिँ अब सर्टन म्यान्डेट, अघि म्यान्डले भने जस्तो कसैको प्राइभेसी, सोसियल रिस्पोन्सिबिलिटीहरू कुरा कदरै नगरिकन चाहिँ अब इन्फर्मेसन डिसिमिनेट गरिदिने भयो. अनि अब यस्तो केसमा चाहिँ एथिक्सको धेरै ठुलो पार्ट छ क्या. जस्तै धेरै टाढा जानै पर्दैन, अस्ति भर्खर अब सुशान्त सिंह राजपूतको डेथ भयो होइन, अब त्यसमा जुन उसको त्यो मरेको पिक्चर रिलिज भएको थियो नि, अब त्यो त साह्रै नै अनएथिकल कुरा हो खासमा त्यो भन्यो भने त होइन. यस्तो यस्तो कुराहरू ले गरेर चाहिँ आई थिङ्क अब यो मिडियालाई कसरी हेर्ने त हामीले भन्ने कुराको पनि धेरै क्वेसन्सहरू आउँछ जस्तो लाग्यो क्या मलाई चाहिँ. कसैको के छ साङ्गेले भनेको कुरामा त जस्तै सुशान्त सिंह राजपूतको कुरा थियो होइन, अस्ति नै एकजना कोरोना भाइरसबाट अफेक्टेड एकजना केटी चाहिँ प्लेनबाट फर्किरहेको थियो नि त दुबईबाट, एन्ड पछि चाहिँ मिडियाले के गर्दियो भन्दा हर नेम वाज पब्लिकली रिलिज होइन, त्यो भएर चाहिँ उसलाई कति डेथ थ्रेट्स आयो, कति कुराहरू भयो क्या. सो त्यो एथिकल आफ्नो डिलेमा हुन्छ नि, मिडियाले चाहिँ आफूले के चाहिँ पब्लिस गर्नुहुन्छ, के चाहिँ गर्नुहुन्न भनेर आफूले नि डिसाइड गर्नुपर्छ होइन. जो अहिले अनलाइन मिडियाहरू आइरहेको बेला, ट्रेडिसनल मिडिया हाउसेस, प्रिन्ट मिडियाहरू कम भइरहेको बेला, अनलाइन मिडियाको इन्फ्लुएन्स भइरहेको बेला चाहिँ आई थिङ्क अनलाइन मिडियामा इजिली क्लिकबेट बनाउन हुन्छ नि, अनलाइन मिडिया रेजिस्टर गर्न पनि त्यति नै सजिलो छ कि के हो त, त्यस दिस एकदम ग्रोथ पनि भइरहेछ होइन. सो त्यसले डाइभर्स ओपिनियन्सहरू त देखिरहेको छ हामीले होइन, कसैको एजेन्डामा फलो भइरहेको छैन होला, वा आफ्नो आफ्नो एजेन्डा सबैकोतिरबाट देखिराख्दा पब्लिकले कन्ज्युम गर्ने चाहिँ डाइभर्स ओपिनियन्सहरूबाट डाइभर्स आफ्नो ओपिनियन्सहरू पनि फर्म गर्न सक्छ त्यसरी होइन. तर त्यसले गर्दा चाहिँ क्लिकबेटहरू मोस्ट अहिले कोभिडले गर्दा प्रिन्ट मिडिया नै नभइरहेको बेला, त्यस्तो बेला झन् अनलाइन मिडियाले चाहिँ एकदम रुट्सहरू पाइरहेछ क्या. अनि अर्को चाहिँ एन्थनी डाउन्स भन्नेले चाहिँ 1970s अमेरिकामा चाहिँ ब्रुकिङ्स इन्स्टिट्युसनको, सो उसले चाहिँ के भन्थ्यो भन्दा द इस्यु अटेन्सन साइकल भन्थ्यो क्या, उसले चाहिँ अमेरिकन मिडिया कुरा गर्दा चाहिँ होइन. आई थिङ्क द त्यो सेम थिङ क्यान बी सिन एभ्रिवेयर होइन. त्यो चाहिँ कस्तो साइकल हो भन्दा चाहिँ न्युज मिडिया र पब्लिकले चाहिँ कति प्रब्लम्सहरू चाहिँ इग्नोर गरेर हुन्छ, अनि सो कुनै दिन चाहिँ त्यो सडन्ली नोटिस हुन्छ, जस्तै रेप केस कुराहरू होला, अनि एलिगेसनको कुराहरू होला, दलितकै अस्तिको कास्टिजमको इस्युहरू भयो होइन. सो दे सडन्ली नोटिस द्याट, डिक्लेयर इट अ क्राइसिस एन्ड फाइन्ड अ सल्युसन, एउटा सल्युसन चाहिँ क्रिएट हुन्छ कि त्यही मिडियामै. अब क्राइसिस भेटेपछि केही त सल्युसन हुनु पऱ्यो नि त, अनि त्यसपछि त्यो सल्युसन एउटा प्रेजेन्ट गर्छ, त्यो भएपछि चाहिँ नेक्स्ट डे रियलाइज कि चाहिँ प्रब्लम विल नट बी इजिली बी फिक्स्ड होइन. एकैछिनमा त फिक्स हुँदैन नि त, कास्टिजमको इस्यु नेपालमा केही एउटा ल ल्याएर वा केही गरेर त फिक्स हुनेवाला छैन, त्यो त माइन्डसेटै चेन्ज हुनुपर्छ, इट टेक्स अ लङ टाइम. अनि त्यो इस्यु फिक्स गर्न चाहिँ कस्टली पनि हुन्छ क्या. सो मिडिया रियलाइजेस द्याट एन्ड देन दे ग्रो एङ्ग्री होइन, एन्ड देन बोर्ड, एन्ड फाइनली दे रिज्युम इग्नोरिङ द प्रब्लम के. सो देयर इज दिस सर्ट अटेन्सन स्प्यान भनेर चाहिँ एन्थनी डाउन्सले चाहिँ भनेको थियो क्या 1970s. सो आई थिङ्क द्याट्स रेलिभेन्ट राइट नाउ के, हुन्छ नि कति कुराहरू आइरहेको छ होइन, करप्सनको कुराहरू. पहिला कोभिडभन्दा अगाडि करप्सनको कुराहरू कस्तो आइसकेको थियो, एन्ड देन इट गट लस्ट. कोरोना भाइरसको कुरा आयो, कोरोना भाइरसको त कन्टिन्युस अपडेट्सहरू आइरहेको छ होइन, तर बिच बिचमा कति इस्युहरू आयो नि, आउने जाने त्यो अटेन्सन स्प्यान चाहिँ एकदम कम भयो क्या. अब निर्मला पन्तकै एकदम त्यो एक्सट्रिम पुगेको प्रोटेस्टहरू भएको रेप केसको एलिगेसन्समा पनि कतिसम्म आयो त त्यो मिडियाको अटेन्सन स्प्यान चाहिँ कतिसम्म रह्यो त होइन, त्यो कुरा हो एउटा. अनि अस्ति नै हिट एन्ड रनको कुरा थियो, जब सेलिब्रिटिजहरू पनि इन्भल्भ थियो, त्यस्तो थियो होइन. फर्स्टमा त एकदम हाइप आयो, मान्छेहरूले अनलाइनमा के भने यताउता भयो होइन, र कति छिटो डाइट डाउन भयो त, आफ्नो एजेन्डा त भइहाल्छ, आफ्नो बायसेस त भइहाल्छ होइन मिडियाको. सो बट द अटेन्सन स्पान छ नि त्यो एकदम सर्ट हुँदै गइरहेछ कि, जब यो न्युज साइकल चाहिँ 24 आवर्स न्युज साइकलतिर गइरहेछौँ नि हामी. पहिला पहिला जस्तो एकचोटि मिडिया न्युज आउने त छैन नि त, 24 घन्टा न्युज च्यानल्सहरू चल्नु परिरहेछ, 24 घन्टा न्युज चाहिरहेछ. सो सेन्सेसलाइज गर्न पनि सजिलो छ कि. अनि अनदर थिङ, एउटा एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आई थिङ्क द मिडियाले चाहिँ आफूलाई कभर गर्दैन कि, सो द मिडिया डज नट कभर इट सेल्फ. सो देयर इज नो, हुन्छ नि मिडियाले गल्ती गरिहाल्यो भने अरू मिडियाले पोइन्ट आउट गर्छ त भन्ने क्वेसन हो कि, तर मिडियाले त अरू अर्गनाइजेसन्सहरूले एरर गरेको पोइन्ट आउट गर्ने हो नि त, जस्तै ल
गभर्मेन्टलाई होस् वा हुन्छ नि कोर्टलाई होस् वा पुलिस स्पेसियल सिस्टमलाई होस् जसलाई भए पनि त्यस्तै अर्गनाइजेसन्सहरूको केही गल्ती भयो भने त दे पोइन्टेड आउट दे इन्भेस्टिगेट त्यस्तो हुन्छ नि त सो डज मिडिया डु इट टु इटसेल्फ डज मिडिया हाउसेस फाइन्ड आउट देयर ओन फल्स अर इन्भेस्टिगेट देयर ओन अर्गनाइजेसन त्यति राम्ररी कि चाहिँ हामीले हुन्छ नि एउटा राम्रो मिडियातिर क्रिएट भइरहोस् भन्ने कुरा हो कि अरू केही भन्न चाहन्छु टकिङ अबाउट सेन्सेसनलिजम होइन यो डब्लुएचओले रिसेन्टली कोइन गरेको टर्म थियो नि इन्फोडेमिक्स भनेर व्हाट डू यू हेभ टु से अबाउट दिस इन्फोडेमिक्स जसरी डब्लुएचओले चाहिँ धेरै मिडियाहरूले बेसी इन्फर्मेसन दिएर मान्छेहरूको मेन्टल हेल्थमा प्रब्लम्स छ अब स्पेसली एट द टाइम अफ क्राइसिस होइन धेरै न्युज गयो मान्छेहरूलाई कोरोना यस्तो उस्तो कोरोनाले गर्दा यतिको डेथ भयो यस्तो बट आई थिङ्क भेरी फ्यु मिडिया कभर्ड अन द नम्बर अफ रिकभर्ड पेसेन्ट्स रेदर देन द नम्बर अफ डेथ्स दे कभर्ड सो यसमा केही भन्नु छ आफूलाई अब यो कस्तो सिचुएसन भयो भन्दाखेरि प्रकाशले सोधेको पनि यो इन्फोडेमिक्सको कुरा चाहिँ होइन अब कसरी यो अगाडि बढेको छ भन्दाखेरि चाहिँ त्यही जुन चाहिँ अब यो कोरोनाको केसेसहरूको त्यो प्रकाशले जे भन्यो एकदम राइट छ होइन यतिजना इन्फेक्टेड होइन यतिजनाको डेथ भनेर भन्छ होइन तर यतिजना चाहिँ रिकभर्ड भनेर चाहिँ दिँदैन कि हुन्छ नि चिल हामीले चाहिँ न्युजहरूमा दिइरा देखिरह हुन्छौँ कि कोरोना केसेसहरू चाहिँ यति धेरै भयो भनेर भनिरह हुन्छ होइन बट कस्तो हुन्छ भन्दाखेरि चाहिँ एक्टिभ कोरोना केसेसहरू देखाउँदा होइन यतिजना रिकभर्ड भयो भनेर देखाउँदाखेरि चाहिँ अलिकति चाहिँ पोजिटिभ चाहिँ इम्प्याक्ट पर्ने त्यो चाहिँ पर्छ कि भन्ने चाहिँ त्यो अफकोर्स त्यो छँदैछ होइन सबैको साइकोलोजिकल गुडविलको लागि चाहिँ त्यो कुरा छँदैछ अब इन्फोडेमिक्सको कुरा चाहिँ अब चाहिँ यो केसेसहरूमा मात्र नगइकन चाहिँ अब यो आफैमा यो पेन्डेमिकमा चाहिँ यो इन्फर्मेसनको चाहिँ फ्लो धेरै भएको कारणले नै यसलाई चाहिँ अब इन्फोडेमिक्स भनेर टर्म कोइन गरेको होइन अब डिफ्रेन्ट चाहिँ यसको चाहिँ गलत गलत न्युजहरू होइन यो चाहिँ अब चाहिँ के भन्ने अब यसको चाहिँ क्योरहरूको कुरा गर्दाखेरि अथवा यसको चाहिँ सिम्टम्सहरूको कुरा गर्दाखेरि होइन यसको चाहिँ ट्रान्सफरेबिलिटीहरूको कुरा गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ एकदम अनावश्यक होइन जसलाई चाहिँ एकदम डब्लुएचओहरूले पनि प्रमाणित गरेका थिएनन् जसलाई चाहिँ कुनै पनि मेडिकलहरूले चाहिँ प्रमाणित गरेको थिएन त्यस्तो त्यस्तो कुराहरू चाहिँ मिडिया थ्रु चाहिँ आउँदाखेरि चाहिँ कतिको असर पर्यो त होइन कतिको यसलाई चाहिँ यो कोरोना फैलिनुमा चाहिँ यसको चाहिँ कतिको चाहिँ यसको चाहिँ रेस्पोन्सिबिलिटी कतिको छ हो त्यस किसिमले पनि यो आएको हो होइन पछि चाहिँ इन्डियामा चाहिँ के पनि भयो भन्दाखेरि चाहिँ यस्तो धेरै न्युजहरू आएको कारणले चाहिँ गभर्मेन्ट ट्राइड टु के तिम्रो भन्दाखेरि चाहिँ कोरोना रिलेटेड न्युज चाहिँ गभर्मेन्टले नै चाहिँ फेरि रेगुलेट गर्ने भनेर चाहिँ एउटा ल नै ल्याउन लाग्थ्यो होइन तर फोर इन द फेरि इन द फर द सेक अफ द दिस प्रेस फ्रिडम फेरि यो गर्न दिइएन कि आफै रेस्पोन्सिबल पनि हुनु पर्यो कि चाहिँ फेरि अब चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ एउटा एक्युरेट भने त मैले अघि नै अब्जेक्टिभिटीमा जानु पर्यो कि मिडिया भन्ने कुरा चाहिँ कहिले पनि सब्जेक्टिभिटीमा जाँदैन कि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि वी अल नो द्याट द कोर्ट अफ द पिपुल मुभ्स फास्टर देन द तिम्रो चाहिँ रियल कोर्ट भन्ने थाहा छ नि त होइन हो कस्तो हुन्छ भन्दाखेरि त्यसतिर गयो कि अब हाम्रो चाहिँ त्यो चाहिँ अब त्यो के भन्छ मिडिया म्यानिपुलेसन भन्नु अब भन्दाखेरि अलिकति अब हार्स सुन्नेला बट त्यो मिडिया म्यानिपुलेसनतिर गयो कि सो दिस काइन्ड अफ चाहिँ यो इन्फोडेमिक्सको चाहिँ कन्सेप्ट चाहिँ त्यहाँबाट आएको जस्तो लाग्छ होइन र फर्दर चाहिँ हाम्रो चाहिँ यो डिस्कसनको लागि चाहिँ अब मैले चाहिँ अर्को के चाहिँ मैले पनि थप्न चाहेँ भन्दाखेरि यो डिस्कसनको लागि सजिलो होस् भनेर चाहिँ अब जुन चाहिँ अब चाहिँ हाम्रो चाहिँ यो मिडियाले चाहिँ जुन हाम्रो चाहिँ यो इन्डियामा होस् अथवा नेपालमा होस् यो चाहिँ बोर्डर डिस्प्युटमा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ मैले चाहिँ अक्युज नै गर्न चाहेँ कि यो नेगेटिभ नेसनलिजम चाहिँ यो थपेको छ होइन पोजिटिभ नेसनलिजम भन्दा चाहिँ यो नेगेटिभ नेसनलिजम थपेको छ यो इमोसनल नेसनलिजम थपेको छ जस कारणले चाहिँ पपुलिस्ट जुन गभर्मेन्ट छ होइन आफूले आफूलाई पपुलिस्ट त कसैले पनि भन्दैन तर त्यही पनि पपुलिस्ट गभर्मेन्ट जुन छ हाम्रो केपी ओलीको उता इन्डियामा चाहिँ मोदीको होइन जस कारणले चाहिँ के भयो भन्दाखेरि वी इस्युड अ म्याप सो अहिले चाहिँ के भइरहेको छ स्थिति रहेछ भन्दाखेरि चाहिँ इफ यु गाइज आर अपडेटेड देन के भन्छ डिप्लोमेटिक कम्युनिकेसन रिस्क भइरहेको छ अहिले चाहिँ होइन इफ त्यो के भयो भन्दाखेरि इन्डियाको फरेन मिनिस्ट्रीले चाहिँ कम्युनिकेट गर्ने भन्यो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो नयाँ म्यापलाई चाहिँ एक्सेप्ट गरे जस्तो फिल हुने गरे जस्तो डिप्लोमेटिक म्यासेज जाने रहेछ त्यो भयो कारणले चाहिँ दे आर नट ट्राइङ टु कम्युनिकेट जसले गर्दाखेरि चाहिँ फर्दर कम्युनिकेसन चाहिँ हुँदैन कम्युनिकेसन चाहिँ ब्लक भइरहेको कम्युनिकेसन चाहिँ रिस्कमा गइरहेको त्यो चाहिँ अहिले चाहिँ देखिरहेको छ र प्लस यो रुकुमको केसमा पनि जुन यो दलितको केस थियो त्यसमा पनि के भयो भन्दाखेरि चाहिँ मिडियाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यहाँ भएका चाहिँ विटनेसहरूकै चाहिँ मिडियाले चाहिँ गएर चाहिँ फर्स्टमा नै विटनेसको चाहिँ इन्टरभ्यू लिन थाले जसको कारणले चाहिँ क्रिमिनल ल अनुसार त होइन पुलिसलाई चाहिँ कसैले चाहिँ विटनेसको चाहिँ आफ्नो चाहिँ बयान नदिइन्जेलसम्म मिडियामा चाहिँ त्यसरी चाहिँ इन्टरभ्यू दिँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ तिम्रो विटनेस त तिम्रो चाहिँ कन्टामिनेसन भयो नि त तिम्रो होइन त्यो भएको कारण यस्ता केसेसहरू थुप्रो छन् होइन यो इन्फोडेमिक केसेसहरू वर्ल्ड वाइड नै छ अब वेस्टर्नहरूले चाहिँ रसिया चाइनालाई चाहिँ एकदम चाहिँ यो चाहिँ एक्युज गरिरहेको छ बट दे आर अल्सो नट गुड है
उनीहरू पनि आफ्नो सिचुएसनमा छैन, यो इन्फोडेमिक्सको कुरा यस्तै छ होइन, सो प्लिज कन्टिन्यू अब सन्ध्या. त्यही त यो इन्फोडेमिक्सको कुरा अलिक इन्ट्रेस्टिङ नै लाग्यो मलाई पनि होइन. आई थिङ्क यो इट्स द ह्युमन टेन्डेन्सी क्या, जस्तो तिमीहरूले अब अटेन्सन स्प्यानको कुरा गर्यो अनि पिपल हेभ दिस टेन्डेन्सी फलिङ फर नेगेटिभ न्युज भनेर त हामीले कति सुनिरहेको कुरा हो नि. मान्छेले पोजिटिभ न्युज भन्दा नेगेटिभ न्युजलाई धेरै चाँडो फलो गर्छ होइन, एन्ड दे हेभ टेन्डेन्सी टु लाइक फल फर दोज सोर्ट अफ न्युज. अब यो ह्युमन नेचर भन्ने कि के भन्ने होइन, अब यो यो कुराले गर्दा पनि यो अनेक यो इन्फोडेमिक्स यो कुराहरू आइरहेको जस्तो लाग्छ मलाई चाहिँ. अनि अर्को यो रेटिङ्स ड्रिभन हुन्छ नि त, यही यही टेन्डेन्सीले गरेर चाहिँ यही नेगेटिभ न्युजहरूलाई चाहिँ धेरै पर्स्यु गर्ने जुन हाम्रो ह्युमन नेचर छ नि, यसले गर्दा पनि अब त्यो रेटिङ्सहरू आउँछ नि त. किनभने अहिले अब किन यस्तो भइरहेको छ त, मान्छेहरू किन झ्याप झ्याप, वाइ आर दे क्रिएटिङ सो मच इन्फर्मेसन होइन, देन वान क्यान डाइजेस्ट होइन, अर मेबी दे आर डाइजेस्टिङ हुन होस् होइन. तर यो यत्रो धेरै इन्फर्मेसन जुम है, एउटा त अब एक्सेसिबिलिटीको पनि कुरा भयो, प्लेटफर्म्सहरूको पनि कुरा भयो, तर अब अर्को चाहिँ देयर इज मनी इन दिस इन्डस्ट्री क्या. जुन अब हामीले चाहिँ क्लिक पेजहरूको कुरा गऱ्यौँ होइन, यो यो इन्डस्ट्रीमा चाहिँ अब यो पैसा छ त्यसले यो यो यही कुराले गरेर चाहिँ अब एक्जाजरेसन गर्ने भयो मान्छेहरूले होइन. अब एउटा हाम्रो विकनेस भनौँ न एज अ ह्युमन बिङ, हाम्रो विकनेसले गरेर नै अब यो इन्फोडेमिक्सको कुराहरू आइरहेछ. किनभने अदरवाइज जुन पहिला पहिला यो येल्लो जर्नलिजम भन्ने कुरा एकदम चल्थ्यो नि, त्यो त्यो कुरा के अब अहिले ट्रान्सफर्म भर्जन त हो नि, अहिले यो सबै कुराहरू आइरहेको तर एकदम स्केलमा फरक छ क्या. अब पहिलाको जस्तो यो चाहिँ अब एक्सेसले फरक पारेको कुरा हो जस्तो लाग्छ होइन. अनि त्यही त्यो भएको कारणले पनि अब अहिले चाहिँ त्यो वी आर नट फ्री फ्रम बायस के, त्यो यति कन्डिसन भइसक्यो कि अब मान्छेहरू हुन्छ नि सो हार्ड टु हुन्छ नि त्यो कुन के हो कुन के होइन छुट्याउनु. त्यो इन्फर्मेसन फ्लडिङ धेरै भयो, इन्फर्मेसन फ्लस टु मच भएर चाहिँ कोही अब सिटिजन हुन्छ नि एउटा नर्मल मान्छे, पहिला हेरी त पहिला पहिलाको जमाना हेरी त अहिले सोफिस्टिकेटेड छ नि त इन्फर्मेसन वाइज इन्टलेक्ट वाइज मान्छेहरू, त्यति हुँदा हुँदै पनि अब यो एक्जाजरेसनमा फल हुने अब ट्रेन्ड्सहरूमा फल हुने गर्दाखेरि चाहिँ त्यही त इट्स क्वाइट स्याड. अनि मलाई अर्को अङ्कुरले भनेको कुरा पनि के एड गर्नलाई भने, त्यही त आई थिङ्क यो हो मिडिया भनेको त अब त्यो फर्स्ट पिलर अफ स्टेट अर एनी गभर्निङ बडी भन्छ नि त, सो फ्रिडम अफ प्रेस इज भेरी इम्पोर्टेन्ट क्या. तर त्यसलाई नै लेभरेज गरेर चाहिँ यो किनभने विथ द्याट कम्स अ भेरी बिग रेस्पोन्सिबिलिटी एन्ड देन इट सिम्स लाइक त्यो द बडिज आर नट एक्नोलेजिङ द्याट कि त्यो कत्रो चाहिँ रेस्पोन्सिबिलिटी हो भनेर. उनीहरूलाई द भेरी रिजन वे इन्ट्रस्टिङ देम विथ द फ्रिडम of press and allowing them access to place where normal people wouldn't be allowed to go bhare pachi ta unharko euta tyo objective hune ma katro responsibility cha. ani aba hami citizen media ko matra kura nagaram na, yo media harko sensationalization ma pani tei ta it matters so much ki unharle kasari tyo information lai kun chai angle bada unharle present garira cha भनेर. यहाँ त अब हामीले त त्यो मिडियाले गर्दा वारै सुरु हुन लागेको ट्रिगर हुन लागेको केसेसहरू पनि अब देखेकै छौँ होइन. अनि त्यही त अब अङ्कुले भने जस्तो त्यो मेकानिजम छैन र त्यो अडिटिङ मेकानिजम क्या, लाइक हु चेक्स मिडिया, हु चेक्स देयर फ्रिडम. सो या देयर आर दिस थिङ्स होइन. अरूलाई कोही छ के भन्ने? आई थिङ्क अब कोभिडकै केसलाई कुरा गर्ने हो भने चाहिँ, जस्तो इन्फोडेमिक्सकै कुरा गर्ने हो भने चाहिँ, अब अहिलेको टाइममा चाहिँ मान्छेहरू एकदम थर्स्टी छ क्या न्युजको लागि. हुन्छ नि मान्छेहरूको अब बाहिर जाने काम पनि भएन होइन, घरभित्र बस्यो अब कि सोसियल मिडिया हेऱ्यो कि न्युज हेऱ्यो, त्यही नै खास मान्छेहरूको काम भइरहेछ नि त. त्यही भएर एकदमै धेरै न्युजहरू इन्फर्मेसनहरू पनि कन्ज्युम गरिरहेको छ कि. अनि यसमा नै सायद मेन्टल हेल्थको कुराहरू पनि यसमा नै आउँछ होइन, जस्तो कस्तो खालको न्युजहरू पर्सिभ गरिरहेछ, कुन ल्याङ्ग्वेजमा लेखेको कुन टोनमा लेखेको न्युजहरू पर्सिभ गरिरहेछ, त्यसले पनि मान्छेको भनौँ न एउटा मेन्टल स्टेटस कस्तो हुन्छ भन्ने कुरा डिटरमाइन गर्छ होइन. र अहिलेको टाइममा एकदम अर्को इम्पोर्टेन्ट कुरा चाहिँ, अस्ति जस्तो मनिषले पनि भन्यो नेसनलिस्ट एजेन्डाजहरू भनेर, मिसइन्फर्मेसन नै यसो हेर्ने हो भने चाहिँ कन्ट्रीको लिडर्सहरू, प्रेसिडेन्टहरू, प्राइम मिनिस्टरहरूबाट चाहिँ धेरै आएको देखिरहेछ क्या अहिले. अब जस्तो नेपालकै केसको कुरा गर्ने हो भने, हाम्रो प्राइम मिनिस्टरले भनेको कुरा त ठिक होला होइन, बिसार खायो भने हिमाली हावाले राम्रो हुन्छ होला, तर यतिकै एज अ लेम्यान भन्ने त्यो कुरा हुन्छ नि, हेल्थ सेक्टरमा केही पनि रिलेसन नभइकन भन्ने कुरा चाहिँ होइन त्यो होइन इन अ वे. अनि त्यसै गरी अब प्राइम अब के अरे युएसको प्रेसिडेन्टको हेर्ने हो भने चाहिँ इस्टर पछि चाहिँ यो यत्तिकै जान्छ भनेर जस्तो कुरा पनि भनेको थियो पहिला ट्रम्पले होइन. त्यसै गरी अब ब्राजिलको लिडरको कुरा सुन्ने हो भने पनि, हामी चाहिँ साउदर्न हेमिस्फियरमा छौँ र अब चाहिँ समर आउँछ एक टाइममा भनेर यत्तिकै यो कुरा त्यतिकै बास गर्दा थियो होइन.
तर अब अहिले हेर्दाखेरि चाहिँ ब्राजिलको केसेसहरू कहाँ पुगिसक्यो वी अल नो. सो यसले गर्दा चाहिँ मिडियाहरूलाई पनि अब दे आर इन अ भेरी रिस्की स्टेज, किन भन्दाखेरि सबैभन्दा धेरै इन्फ्लुएन्स यदि कन्ट्रीमा कसैको हुन्छ भने त्यो आई थिङ्क कन्ट्रीको लिडरमा हुन्छ, त्यो कन्ट्रीको भनौँ न प्रेसिडेन्ट र प्राइम मिनिस्टरमा हुन्छ, र प्राइम मिनिस्टरहरूबाट नै त्यो इन्फर्मेसन आउँदाखेरि चाहिँ मिडियाहरूले चाहिँ अब कसरी मान्छेहरूलाई चाहिँ फ्याक्टफुल इन्फर्मेसन दिने अरू कसरी मान्छेहरूमा चाहिँ एउटा ट्रस्ट बिल्ड गर्ने द्याट दिस इज द राइट इन्फर्मेसन भन्ने कुराहरू पनि हुन्छ जस्तो लाग्छ. र अर्को कुरा चाहिँ यो सँगै जोडिएर चाहिँ एकदम इन्फर्मेसन पनि एकदम भोलाटाइल भयो क्या अहिलेको टाइममा चाहिँ, जस्तो मेन्टल हेल्थसँगै रिलेटेड कुरा गर्नुपर्दाखेरि चाहिँ अब आज चाहिँ ल नेपालले एउटा कोरोनाको मेडिसिन बनायो भनेर आइरहेको हुन्छ, तर अर्को दिनदेखि त्यो न्युजमा काहीँ पनि हुँदैन के फलोअप भइरहेछ, टेस्टिङहरू भइरहेछ छैन भन्ने कुराहरू. त्यसै गरी कहिले बङ्गलादेशमा चाहिँ मेडिसिन भ्याक्सिन बन्यो अरे कोरोना भाइरसको भनिरहेको हुन्छ, तर लाइक त्यस पछाडि त्यो कुराहरू फलोअप नै हुँदैन कि. सो आई थिङ्क यो सबै कुराहरू चाहिँ जोडेर मान्छेहरू हुन्छ नि इन अ वे ल भ्याक्सिन त बन्दै बन्दैन भन्ने अवस्थामा नि पुगिसक्यो कि. सबैले भनेको चाहिँ यो इन्फोडेमिक्सको कुरा भयो होइन, फ्री प्रेस, फ्री र रेस्पोन्सिबल मिडियाको कुराहरू. त्यसपछि जस्तै अस्तो शुभेच्छाले भने जस्तै चाहिँ सो मिडियाले चाहिँ एउटा न्युज निकाल्यो होइन, अफ लाइक एनी सर्ट अफ न्युज भनौँ न, त्यसपछि खासै फलोअप चाहिँ भएन. कुनै पनि मिडियाको काम भनेको चाहिँ ट्रुथ र एक्युरेसी हुनु हो होइन, अनि अब त्यो चेक पनि गर्दैन कि एक्युरेट छ कि छैन न्युज भनेर. पछि न्युज आइसकेपछि चाहिँ अब कहिलेकाहीँ त्यो न्युज फेक भयो भनेर त्यो अकाउन्टेबल पनि हुँदैन मिडिया हाउसहरू चाहिँ. दे डोन्ट टेक लाइक आफ्नो रेस्पोन्सिबिलिटी लिँदैन आफ्नो मिस्टेकको, त्यस्तो कुराहरू भइरहेछ. अनि इन्फोडेमिक्सलाई लिएर चाहिँ यो कोरोनाको यो कोभिडको बेलामा चाहिँ सो धेरै राम्रो नराम्रो न्युजहरू भनौँ न, राम्रो त अब अभियसली खासै कसैले लेखेको त छैन होला. डिस्चार्ज केसेसहरू पनि कसरी आउँछ भने मिडियामा चाहिँ सम दिस मेनी पिपल अफ इन्फेक्टेड कोभिडहरू चाहिँ डिस्चार्ज भयो भने फर्स्टमै त्यसरी आउँछ कि, आई मिन लाइक अलिकता डिस्चार्ज केसेस भनेर बढी एउटा नोट राखेर त्यसरी राखिदियो भने चाहिँ अलिकता पोजिटिभ हुन्थ्यो कि त्यो न्युजहरू होइन. अनि अरू चाहिँ अनि यो फलोअपको कुराहरूमा पनि अस्ति नै यो रिपाट्रिएसनको कुराहरूमा पनि पहिला नै यो अहिले जुन चाहिँ भइरहेछ नि रेगुलर चार्टर्ड फ्लाइट्सहरू, त्योभन्दा अगाडि नै कुराहरू निस्किरहेको थियो होइन, तर त्यो पछि गभर्मेन्टले रोक्यो. अहिले रिपाट्रिएसनहरू भइरहेको छ, तर यो प्रोसेस कसरी भइरहेछ भनेर चाहिँ मिडिया कसैले पनि फ्ल्यास आउट गरेको छैन भनौँ न. आई मिन लाइक द हु इज बियरिङ द कस्ट, अनि त्यसपछि क्वारेन्टिनमा डु दे हेभ टु लाइक पे फर द क्वारेन्टिन, किनभने सो मेरो वान अफ माई फ्रेन्ड रिसेन्टली ऊ चाहिँ ब्याङ्ककबाट यही चार्टर फ्लाइटमा आएको थियो होइन, अनि एन्ड देन सी एक्सप्लेन सो वेल कि के भइरहेछ भनेर यो रिपाट्रिएसनको प्रोसेसमा चाहिँ. सो क्वारेन्टिनमा राख्नै पर्छ भन्ने पनि होइन रहेछ क्या. सो इफ यु आर लाइक तिम्रो घर यहीँ छ काठमाडौँमा छ भने चाहिँ तिमी घर गएर सेल्फ क्वारेन्टिनमा पनि बस्न मिल्दो रहेछ होइन. अनि जुन चाहिँ यो फ्लाइट उसले जुन चाहिँ यो ब्याङ्ककदेखि नेपालसम्म आउने फ्लाइट लियो होइन, त्यो चाहिँ अलमोस्ट लाइक डबल ट्रिपल प्राइसमा उसले किनेर उसले ऊ आउनु पर्यो. सो रिपाट्रिएसन भनेको त यो त रेस्क्यु जस्तो हो नि त नि होइन आफ्नो सिटिजनको. सो हामीले रेस्क्यु गर्ने भनेको त भनौँ न लेबरहरूलाई हो. सो लेबरहरूको इफ उनीहरूसँग त्यो इन्कमै छैन भने त उनीहरूले त्यत्रो पे गरेर कसरी आइरहेछ होइन, कसरी चाहिँ अब त्यो गभर्मेन्टले के कस्तो चाहिँ अब पोलिसिजहरू लाइक हुन्छ नि एक्ज्याक्ट त्यो पोलिसिजहरू एन्ड प्लानिङहरू के गरेको छ, त्यो कुराहरू चाहिँ खासै मिडियाले फ्ल्यास आउट गरेको छ जस्तो चाहिँ मलाई लाग्दैन. सो आई थिङ्क मिडियाले चाहिँ त्यो सेन्सेसनलिजम भन्छ नि त्यस्तै मात्रै क्या, अलि सेन्सेसन हुने खालको न्युजहरू मात्रै उयो गर्ने भयो होइन. त्यसपछि यो कुराहरूमा पनि इफ मिडियाले फलोअप गरिदिएर चाहिँ जनताहरूलाई इफ उनीहरूले इन्फर्म गरिदिएको भए चाहिँ अझै बेटर हुन्थ्यो जस्तो लाग्यो मलाई. वेल अब हाम्रो डिस्कसनमा बेस्ट भएर भन्ने हो भने चाहिँ आई थिङ्क एट द एन्ड अफ द डे मिडियाहरू पनि एउटा अब कम्पनी नै हो होइन, प्राइभेट कम्पनीज नै हो. अनि स्पेसली अहिले कोभिडको केसेसमा चाहिँ मिडियाको खासै आई डोन्ट थिङ्क न्युज पेपरहरू प्रिन्टेड फर्ममा आयो, सबै अनलाइनमा आयो. अनि अनलाइनमा आउँदा चाहिँ दे आर इन अ बिजनेस द्याट सेल्स हुन्छ नि वाट एभर ब्रिङ्क्स द हटेस्ट प्रडक्ट, त्यसले गर्दा द्याट सेल्स द मोस्ट के.
अनि सो फर मोर क्लिक्स सोसियल मिडियामा मोर हुन्छ नि मोर भ्युज अनि थ्रु एडभर्टाइजमेन्ट थ्रु रेभेन्यू जेनेरेसन नै उनीहरूले गर्दा चाहिँ यस्तो भएको होला मेरो विचारमा चाहिँ अहिलेको केसेसमा फेरि त्यही या अनि भन्दाखेरि पनि त्यही दे हेभ टु बी रेस्पोन्सिबल होइन दे हेभ टु बी ट्रुथफुल दे हेभ टु बी माइन्डफुल अबाउट अल द थिङ्स बट ह्याभिङ सेड द्याट आई थिङ्क वी हेभ टु एक्सेप्ट द फ्याक्ट द्याट दे आर पुटिङ द लाइफ्स एट द रिस्क पनि क्या अब यस्तो क्राइसिसको बेला सबै रिपोर्टरहरू हामीलाई न्युज दिनलाई हामीलाई इन्फर्म गर्न नै पुगेर आउँछ त्यस्तो ठाउँहरूमा होइन आफ्नो लाइफलाई रिस्कमा राखेर अब अर्थक्वेकै बेला हेरौँ हुन्छ नि सिचुएसन कस्तो थियो भनेर भन्दा त हामीलाई न्युजबाटै थाहा भएको न्युज मिडियाहरूबाटै थाहा भएको बट इन अ वे देवर हुन्छ नि पुटिङ द लाइफ एट द रिस्क अहिले पनि तिम्रो अस्ति भर्खर होला कान्तिपुरको दुईजना रिपोर्टर्सहरू चाहिँ आई थिङ्क दे वेन्ट टु कभर सम स्टोरी अबाउट सम क्वारेन्टिन फेसिलिटिज अनि उनीहरू चाहिँ आफै फर्केर आफै सेल्फ क्वारेन्टिनमा बसेर नाउ देयर ब्याक इन देयर जब यस्तो यस्तो कुरा पनि हुनुपर्छ त्यही सबै नेगेटिभ मात्र नहेरौँ होइन लेट्स ट्राई टु प्रेज देम फर द जब दे डु हो दे हेभ टु बी ट्रुथफुल दे निड टु बी अवेर अबाउट वाट दे निड टु से इन अ राइट वे जस्तो लाग्छ मलाई चाहिँ इन एडिसन टु प्रकाशले भनेको कुरा चाहिँ होइन सो आई थिङ्क वी अल्सो निड टु टेक इन टु अकाउन्ट कसरी चाहिँ गभर्मेन्टले मिडियाको फ्रिडम कन्टेल गरिरहेछ कि अहिलेको गभर्मेन्टले चाहिँ सो आई थिङ्क नयाँ लजहरू आयो मिडिया बिल आयो आइटी बिल होइन अनि त्यसपछि अस्ति नै नयाँ क्रिमिनल कोड पनि आयो सो आई थिङ्क त्यहाँको चाहिँ जस्तै एउटा रिपोर्टर्स विदाउट बोर्डर्स भन्ने छ अर्गनाइजेसन अनि अहिले चाहिँ हामी वर्ल्ड प्रेस फ्रिडमको ऱ्याङ्कमा चाहिँ 112th छौँ क्या 2019 चाहिँ हामी 106th थियौँ कि आई थिङ्क वी आर डिक्रिजिङ के त्यो अनुसार चाहिँ अनि त्यो चाहिँ किन पनि हो भन्दा चाहिँ अब क्रिमिनल कोड आउँदा चाहिँ तिनवटा सेक्सन 293, 294 र 295 चाहिँ हुन्छ नि प्राइभेट इन्फर्मेसन वा कन्भर्सेसनहरू रेकर्ड गर्न पाउँदैन पर्मिसन बिना पिक्चर्सहरू लिन पाउँदैन पर्मिसन बिना भनेर क्रिमिनलाइज गरे त्यसलाई चाहिँ आई थिङ्क इन्भेस्टिगेटिभ जर्नलिजमको केसमा चाहिँ त्यसलाई ह्याम्पर गर्छ कि त्यो के कुराले चाहिँ अब ठिक हो पिक्चर्स नलिन पाउने विदाउट पर्मिसन यतिकै हेर्दा चाहिँ होइन तर इन्भेस्टिगेटिभ जर्नलिजममा त त्यस्तो हुँदैन नि त अब त्यसरी नै रेकर्ड गरेन लुक रेकर्ड गरेन यस्तो भने त ल करप्सनको केस भयो त कसरी बाहिर आउँछ त त्यसैलाई नै क्रिमिनलाइज गरेपछि त उल्टो असर पऱ्यो नि त इन्भेस्टिगेटिभ जर्नलिजमलाई त्यसले गर्दा पनि यही रिपोर्टर्स विदाउट बोर्डर्सले पनि क्रिटिसाइज गरेको थियो कि यो मुभहरूलाई चाहिँ त्यसले जुन चाहिँ लिमिट फ्रिडम टु प्रोभाइड न्युज एन्ड इन्फर्मेसन टुवर्स द पब्लिक ट्रस्ट भन्छ आफ्नै कन्स्टिट्युसनले प्रेस फ्रिडमको अलाउ गर्छ राइट्सहरू त्यसलाई नै ह्याम्पर गरे कि कति कुरामा चाहिँ अनि जस्तै अब मिडिया बिल आयो आइटी बिल आयो होइन तिनीहरूले पनि सोसियल मिडिया राइट्सहरूमा हुन्छ नि डिफेमको कुरा लाइबलको कुरा छ आर्टिकल्सहरूमा कतिवटा आर्टिकल्समा होइन लाइबललाई डिफाइन गरेछ क्या अनि त्यो लाइबलको डिफिनेसन चाहिँ नो पर्सन साल डिफेम अनदर पर्सन भन्नु छ होइन सो त्यो अलिकति भेग ल्याङ्ग्वेजले चाहिँ कोर्टमा कतिसम्म जान सकिन्छ त हुन्छ नि लाइबलको केस लगाएर कतिजनालाई कोर्ट लग्न सकिन्छ प्रेसको कुराहरूमा सोसियल मिडियामा कतै अब कुनै जर्नलिस्टले कसैले आर्टिकल चाहिँ लेख्यो भने अनलाइन मिडियामा कतैमा उसलाई त्यो आइटी बिलको तहत चाहिँ वा पिनल कोर्टको तहत चाहिँ कतिलाई चाहिँ जेलमा हाल्न सकिन्छ त डिफेमेसन सुट लगाएर हुन्छ कि के सुट लगाएर हुन्छ होइन सो आई थिङ्क त्यसले चाहिँ कर्टेल पनि गर्छ क्या प्रेस फ्रिडम एक हिसाबले सरकारको मुभहरूले अनि त्यसपछि त्यसले गर्दा चाहिँ आई थिङ्क हुन्छ नि मिडियाको एकदम नेसेसरी पनि छ कि मिडियाले यो कुराहरू उठाउनु पनि नेसेसरी छ कि आफूले आफ्नो फ्रिडम त ह्याम्पर भइरहेछ नि त होइन आफ्नो फ्रिडम पनि ह्याम्पर भइरहेछ जसरी आइटी बिलको बारेमा मैले खासै सुनिनँ कि मिडियामा अब नबुझेर हो भन्दा पनि मिल्दैन किनकि देयर आर इन्फर्म पिपल इन द मिडिया पहिलेदेखि कतिदेखि जर्नलिज्म गरिराख्नु भएको त कति इयर्स भइसक्यो होइन र आइटी बिलको कुरामा धेरैजनाले बोल्नु भएन कि जस्तै गभर्मेन्ट वर्कर्सहरूले मिडियामा अनलाइन मिडियामा पनि गभर्मेन्टको अगेन्स्ट बोल्न पाउँदैन भनेर रुल आयो होइन सो द्याट मिन्स टिचर्स गभर्मेन्ट टिचर्सहरू पब्लिक अफिसियल्सहरू होइन त्यो कतिसम्म ठिक हो त गभर्मेन्ट अफिसियल चाहिँ गभर्मेन्टको बारेमा विरुद्धमा बोल्न नपाउने कति कुरा त उनीहरूले देखिरहेको हुन्छ नि त्यही आर द फर्स्ट लाइन हो नि त उहाँहरू त गभर्मेन्टसित डिल गर्नेमा त फर्स्ट इन्टरेक्सनहरू उहाँसित हुन्छ नि त सो उहाँहरूले नै फर्स्ट केस देख्नुहुन्छ नि त केही करप्सन भयो वा केही भयो भने त सो उहाँले नै बोल्न नपाउँदा चाहिँ कतिसम्म फ्रिडम छ त राइट टु स्पिक त्यसरी नै प्रेस फ्रिडमको कुराहरू पनि त्यसरी हो कि प्रेसले जब यस्तो कुराहरूलाई राम्ररी उठाउनुहुन्न फ्रन्ट पेज सेन्टर पेज न्युज दिनुहुन्न वा त्यसरी नै कति इस्युहरूलाई अब ब्रस साइड होला कति अरू मेजर इस्युजहरू आउला त्यही बेलामा होइन त्यो इस्युजहरू त्यति सेन्सेसनलाइज नहुन सक्ला त्यति बाहिर नआउला वा गभर्मेन्टको प्रेसर पनि हुनसक्छ जुन चाहिँ डेली आइरहन्छ हामीलाई त्यो सुनेको पनि छ थाहा पनि छ प्रेसर त छ होइन
गभर्मेन्टबाट तर त्यो विरुद्ध पनि कतिसम्म चाहिँ बोल्नुहुन्छ त मिडियाहरूले चाहिँ जुन चाहिँ मिडियाको काम नै हो दे निड टु बी देयर टु हुन्छ नि गभर्मेन्टले गरेको रङ डिसिजन्सहरू केही छ भने क्रिटिसाइज गर्न वा जुडिसियल सिस्टमको हुन्छ नि सबैतिर सिस्टमहरूको उहाँहरूले त बाहिर निकाल्ने हो नि त कुराहरू त्यो फ्रिडम कर्टेल भइरहेको हुन्छ आफू कति बोल्नुहुन्छ जसरी अस्ति चाइनाको केसमा चाइनिज एम्बेसीले चाहिँ हाम्रो के अरे यसमा केही लेखिएको विरुद्धमा चाहिँ उहाँले बोल्नु भएन त्यो बेला चाहिँ जर्नलिस्टहरू मिलेर चाहिँ अगेन्स्ट बोल्नुभयो होइन हाम्रो प्रेस फ्रिडमले दिन्छ हाम्रो न्युजमा लेख्न दिन्छ भन्नुभयो होइन प्रेस फ्रिडमको लागि त त्यो राम्रो कुरा हो नि त तर खासमा त त्यो इस्युको बारेमा जे कुरा भयो भने प्रेस फ्रिडमको लागि त राम्रो कुरा थियो नि त त्यसरी बोल्नुभयो सबैजना मिलेर होइन अब त्यसरी नै अरू कुरामा पनि बोल्नु पर्यो वा अरू कुरा पनि कभर गर्नु पर्यो राम्ररी बिल्सहरू आर्टिकल्सहरू मेनली कति जुन चाहिँ बाहिर कुरा थाहा हुन्न एकदम भित्रभित्रबाट नै पास भइरह हुन्छ कति त अहिले आएर कति थाहा भइरहेको छ होइन म्याकको अमेन्डमेन्टको कुरा त थाहा भयो नि त तर कति कुरा त थाहा छैन कतिवटा बिल यसरी नै पास भयो क्रिमिनल कोड पिनल कोडको बाहिर कसैसँग डिस्कसन भयो त स्टेक होल्डरसित डिस्कसन भयो त पिनल कोड निकाल्नु अगाडि आइटी बिल निकाल्नु अगाडि कसैसँग डिस्कसन भयो त मिडियाले त इन्फर्म गराउनु पऱ्यो नि त सिटिजन्सहरूलाई होइन त्यो कुरा चाहिँ रेस्पोन्सिबल त्यो रेस्पोन्सिबिलिटी चाहिँ मिडियामा लागि गर्छ होइन कति कुरा गर्नु पनि हुन्छ तर कति कुरा गर्नु हुँदैन होइन त्यो सेन्सेसनलाइजेसनको पछाडि मात्र कुदेर पनि हुँदैन न्युजहरू कुन चाहिँ पुस गर्ने र कुन चाहिँ इम्पोर्टेन्ट छ पनि पुस हुनु पऱ्यो क्या माथि इन द सेम स्केल जब चाहिँ अरू सेन्सेसनलाइज न्युजहरू पुस भइरहेको हुन्छ तर राम्रो चाहिने न्युज हुन्छ नि इम्पोर्टेन्ट न्युज चाहिँ हाइड हुनु भएन तिनीहरू पनि त्यत्तिकै इम्पोर्टेन्स दिनु पऱ्यो मिडियाले आई थिङ्क क्राइसिसको बेटामा चाहिँ अझै यो इम्पोर्टेन्ट हुन आउँछ म अङ्कलले भनेको कुरामा एकदम सहमत छु किनभने मिडियाको हातमा चाहिँ के हुन्छ भने अहिलेको जल्दो बल्दो कुन चाहिँ इस्युलाई एम्प्लिफाई गर्ने कुन चाहिँ इस्युलाई डिमिनिस गर्ने होइन यो सबै मिडियाको हातमा हुन्छ अनि अघि प्रकाशले भने जस्तो वी सुड गिभ देम क्रेडिट पनि किनभने इफ इट वेन्ट फर देम देन वुड बी रिपोर्टिङ होइन समवन्स रिपोर्टिङ द्याट्स वाइ वी नो अल दिस टास्क होइन तर अब यही कुरामा फेरि अब सेन्सेसनलाइजेसनको पनि अभियसली कुराहरू हुन्छ त्यो सानो इक्जाम्पल धेरै पनि दिन्न जस्तै रवि लामी छानेकै कुरामा एउटा मिडिया रेस्पोन्सिबिलिटी सेन्सलाइज सेन्सेसनलाइजेसन र चेन्जको कुराहरू एउटै इस्युबाट हेर्ने हो भने त्यो एउटा के केस थियो नि प्रोफेसर र त्यो केटीले चाहिँ प्रोफेसर र केटीको अफेयर चलेको यङ केटीको तर त्यो केसमा चाहिँ अब त्यस्तै एज अ रेस्पोन्सिबल सिटिजन होइन या रेस्पोन्सिबल एक्ट कस्तो हुन्थ्यो भने त्यत्रो केस थाहा पाइसके जस्तै तिमी दे कुड पर्स्युड टु पुलिस रिपोर्ट यताउता बट देन दे एउटा अलिकति सोर्ट अफ ड्रामा नै यिनीहरूले अलिकति अर्केस्ट्रेट गरेर होइन त्यो केटीलाई दे कन सम हाउ कन्भिन्स टु लाइक ब्रिङ द प्रोफेसर इन द हस्पिटल अनि अलिक एकदमै त्यो त सुपर सेन्सेसनलाइजेसन हो नि त होइन त्यस्तो गरेर अनि उसलाई लर गरेर त्यहाँसम्म आउन लगाएर रुमसम्म आउन लगाएर एन्ड देन फाइनली दे एक्सपोज द प्रोफेसर होइन तर त्यो त कतिवटा लेयर अभोइड गर्न सकिन्थ्यो त्यस त्यो कुरामा एक्सन लिनलाई इफ द गर्ल वाज रियली ब्रेभ होइन मिडियामै जानलाई भनेर मतलब आई डोन्ट वान्ट टु बी जजमेन्टल होइन तर आई रियली फिल लाइक दे वेयर अदर वेज होइन सो त्यस त्यो कुरामा चाहिँ हामीले अब एउटा रेस्पोन्सिबल रेजिस्टर्ड मिडियाहरूले नै अब आफ्नो रेस्पोन्सिबिलिटी यो लेभलमा ह्यान्डल गरिरहेको छन् भने चाहिँ अब हाम्रो यो सिटिजन जर्नलिस्टहरूसँग एक्सपेक्टेसन के भन्ने कुरा पनि हुन्छ त्यही कुरामा चाहिँ अब यो अडिट सिस्टमको कुरामा पनि म चाहिँ अब के छ यसमा अझ बुझ्न पनि मन लाग्यो मैले अलिकति झट्टै हेर्दाखेरि खासै त्यति भेटाएन मिडियाहरूको यो प्रेस फ्रिडमकै कारणले गर्दा चाहिँ मिडियाहरूलाई त्यस्तो चेकमा राख्ने खासै त्यस्तो मेकानिजम अरू बडी चाहिँ मैले अहिले क्विकली हेर्दा पाइनँ मेबी छैन मलाई थाहा छैन होइन तर जस्तै इन्स्टाग्रामहरूमा ब्लु टेक हुन्छ नि त्यस्तै केही गरेर एउटा भेरिफाइड गरेर यो अनलाइन मिडियाहरू पनि जुनै सुकै प्लेटफर्ममा क्या इन्स्टाग्राममा मात्रै नभएर जुनै सुकै पनि प्लेटफर्ममा एउटा भेरिफिकेसन टेक जस्तो त्यस्तो केही दिने हो भने सायद मान्छेहरू नेचुरली अलिकति हुन्छ नि सजिलो हुन्थ्यो मान्छेहरूलाई कुन चाहिँ न्युजलाई म पत्याउँ कुन चाहिँ न्युजलाई म नपत्याउँ अब आजभोलि त टिकटकले धेरै न्युज बनाउँदै हिँडिरहेको छ सो यो जमाना यस्तो छ होइन अनि त्यही कुरामा चाहिँ अर्को कुरा चाहिँ के पनि भन्नु मन लाग्छ भने मलाई आई थिङ्क कुनै पनि कुरा चाहिँ टु सेन्ट्रलाइज भयो भने राम्रो हुँदैन अनि अहिलेको केसमा चाहिँ सो मेनी थिङ्स आर इन्फ्लक्सिङ होइन कति धेरै न्युजहरू आइरहेको छ तर यो सबै इफ यु रियली लुक एट इट होइन एकदमै त्यो ठुल्ठुलो इन्फर्मेसन या मेजर इन्फर्मेसन जुन यो इन्फोग्राफिक्सहरूको कुराहरू हामीले गरिरहेछ भने यो जस्तै यो यस्तो यस्तो कुराहरू चाहिँ ठुल्ठुलो मिडियाहरूले हुन्छ अनि रेस्पोन्सिबल मिडिया तर ठुल्ठुलो नेसनल अरू ग्लोबल मिडियाहरूले चाहिँ धेरै कभरेज गरिरहेको छ कि यस्तो कुराहरू अनि त्यही कुरामा चाहिँ कतिवटा कुराहरू साइड लाइन पनि हुन्छ नि त जुन न्युजहरू चाहिँ कभर हुनुपर्ने हो त्यो अलिकति अब अरू न्युजले डोमिनेट गर्छ यो केसमा चाहिँ मलाई के पनि भन्नु लाग्छ भने आई थिङ्क लोकल न्युजहरूको पनि एकदमै इम्पोर्टेन्स छ
we can't be too reliant on central media. You know, mathi bada aayeko news haru mate hernne tyo aafulai relevant chha chaina kinabhane maybe hamle khasai change desma ke garna sakdainam tara local level ma pani alikati nepal ma ta testo testo local community news haru bhanne khalko testo chaina tara I think two system pani अलिकति झन् अब अहिले त त्यो कुरा एस्टाब्लिस गर्नलाई त्यति गाह्रो पनि छैन नि त सो लोकल न्युजहरू चाहिँ अझै कन्सोलिडेट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो भयो भने चाहिँ वाट एक्चुली म्याटर वाट इज डाइरेक्टली रेलेभेन्ट होइन मान्छेले चाहिँ त्यो कुरामा चाहिँ अलिकति फोकस गरेर किनभने दे क्यान एक्चुली मेक चेन्ज दे क्यान भोट होइन सो यस्तो यस्तो सिस्टमहरू छ नि त सो लोकल न्युजबाट चाहिँ मलाई चाहिँ मान्छे बरू धेरै इन्लाइटन हुन्छन् जस्तो लाग्छ जति चाहिँ उनीहरू ब्रोड लेभलको त्यो ग्लोबल न्युजबाट भन्दा पनि हुन् त ह्याभिङ सेड द्याट नेपाल इज अ भेरी स्मल कन्ट्री पनि होइन सो लास्टमा चाहिँ म के भन्न चाहन्छु भने द्याट यो मिडियाहरूको चाहिँ धेरै बायसेसहरू चाहिँ एकदमै अभियस होइन जस्तै पार्टिसन बायस भनौँ कर्पोरेट बायस भनौँ एक्टिभिस्ट बायस नै भनौँ होइन सो यो कुरालाई फिल्टर गर्ने चाहिँ एट द एन्ड अफ द डे वाट आई थिङ्क इज इट इज अप टु सिटिजन्स होइन सिटिजनको अवेरनेस टु भेरिफाई त्यो न्युज कस्तो हो भनेर होइन मलाई चाहिँ खास अङ्गुलले अघि त्यही हो भन्दै गर्दाखेरि त्यो गभर्मेन्टले आइटी बिल पास गर्यो कि तिनीहरू पास गरेको थियो नि त अनि रिसेन्टली गभर्मेन्ट एउटा न्युज चाहिँ के आयो भने गभर्मेन्ट इज प्लानिङ टु बाई कति एक अर्बको सिस्टम टु फिल्टर आउट सोसियल मिडिया साइट्सहरू के अनि त्यही आई जस्ट वान्टेड टु एड द्याट तर इफ वेयर एट द एन्ड होइन आई थिङ्क वाट एभर द डिस्कसन वी ह्याड होइन एकदम फ्रुटफुल थियो या सबैजना अग्री नै गऱ्यो त्यसमा द्याट मिडिया निड्स टु बी सेन्टरमा कि नट अलाइन टु राइट अर नट अलाइन टु लेफ्ट नट अलाइन टु एनी कर्पोरेट houses or kune ideology as hamle padhe huncha media is the fourth pillar of democracy hai na they need to be aware about their responsibilities ani ti aba sandhya le bhanne jasto at the end of the day whatever the news comes it depends on manchile huncha ni hami it depends on us on also ki what news we need to read and what news we need to filter out te aba kati news haru chai aba kune euta आइडियोलोजीमा बेस्ट भएर पनि हुन्छ कति अब मिडियाहरू कति चाहिँ अब कोही पोलिटिकल कनेक्सन भएर अब एकदम उनीहरूको कनेक्सन भएको पोलिटिकल पार्टिज या कोही पोलिटिकल लेभलमा छ मान्छे छ भने दे डोन्ट पब्लिस द्याट न्युज नि त सो इट डिपेन्ड्स अन अस एज वेल कि कहाँबाट त्यो न्युज थाहा पाउने कतिको ट्रुथ हो त्यो न्युज मैले चाहिँ यो सिटिजन जर्नलिस्टमा अलिकता कुरा भन्न चाहेँ होइन सो यो जति पनि न्युजहरू आउँछ नि सो कतिजना कति न्युज चाहिँ यो क्वालिफाइड जर्नलिस्टहरूले लेख्नु भएको त होइन आई थिङ्क त्यसमा पनि न्युजहरू म्याटर गर्छ लाइक इफ इट्स एक्चुली फ्याक्ट न्युज हो कि अर अलिकता युनो अलिकता मसाला हालेर बनाएको न्युज हो सो क्वालिफाइड जर्नलिस्टहरूलाई चाहिँ अब अभियसली यो एथिक्सहरू थाहा हुन्छ जर्नलिज्मको होइन तर अनक्वालिफाइड जर्नलिस्ट अहिले जस्तै सिटिजन जर्नलिस्टको कुरा भयो नि सो अहिले चाहिँ इफ यु हेभ ए भनौँ न इलेक्ट्रोनिक डिभाइस लाइक मोबाइल छ भने चाहिँ एन्ड इफ इन्टरनेटको एक्सेस छ भने चाहिँ सो अटोमेटिकली ऊ पनि जर्नलिस्ट हुन सक्ने अहिले चाहिँ सोसियल मिडियाले चाहिँ त्यस्तो बनाएको छ अहिले चाहिँ होइन सो त्यसले गर्दाखेरि पनि यो धेरै एथिक्सको कुराहरू आउँछ कि जस्तै अब इफ मैले कसैको भिडियो लिँदैछु मैले कसैको पिक्चर खिच्दैछु भने इट्स अलवेज इम्पोर्टेन्ट कि हामीले चाहिँ उहाँहरूको कन्सेन्ट लिनुपर्छ टु डु सच थिङ्स होइन तर अहिले चाहिँ कस्तो भइरहेको छ नि वी क्यान सी लाइक अ लट्स अफ लाइफ जुन चाहिँ भाइरल भइरहेको हुन्छ होइन कति कति चाहिँ राम्रो पनि हो होइन तर भनौँ न जुनै कुरा पनि प्रस एन्ड कन्ससँग आउँछ नि त सो अझै आई थिङ्क कोही मान्छेहरूले चाहिँ त्यसलाई नेगेटिभली युज गरिराखेको छ सिटिजन जर्नलिस्टहरूले स्पेसली होइन क्वालिफाइड जर्नलिस्टहरू भन्दा पनि अहिले चाहिँ मिडियाले चाहिँ अब हुन्छ नि अलिकता सेन्सेसनलिज्मको कुरा गरेँ मैले फेरि अलिकता सेन्सेसनल न्युज बनायो भने चाहिँ मान्छेहरूले लिन्छ त्यो न्युज चाहिँ हुन्छ नि उहाँहरूले चाहिँ इन्फ्लुएन्स गर्नुसक्छ त्यो न्युजले चाहिँ नर्मल पिपललाई इन्फ्लुएन्स गर्नुसक्छ भनेर चाहिँ आई थिङ्क एजेन्डा सेटर भन्दा पनि अहिलेको मिडिया स्पेसली सोसियल मिडियामा र हुन्छ नि नट एज इन लाइक द एजुकेटेड प्योर जर्नलिस्टहरू भन्दा पनि बेसिक मान्छेहरू सिटिजन्सहरू होइन जो चाहिँ जसले चाहिँ यो सोसियल मिडियामा चाहिँ सेन्सेसन फैलाउनु खोज्नु भएको छ होइन
सो अहिले चाहिँ मास मिडिया भन्दा पनि मान्छेहरू चाहिँ सोसियल मिडियामा नै बढी टाइम बिताउने भएकोले पनि यो हुन्छ नि सेन्सेसनलिजमले चाहिँ एजेन्डा सेटर मिडियालाई चाहिँ अलिकता डाउन गरे जस्तो चाहिँ मलाई लाग्छ होइन. अब अरूको के छ अन्तिममा भन्नुपर्दाखेरि चाहिँ त्यही हो, मैले भन्नुपर्दाखेरि चाहिँ मिडिया क्राइसिसको कुरा गऱ्यौँ यो COVID-19 क्राइसिसमा होइन. मिडिया फ्री हुनुपर्छ, प्रेस फ्री हुनुपर्छ भन्ने यसमा त कुनै सेकेन्ड थटै छैन होइन. तर यो रेस्पोन्सिबिलिटीको कुरा चाहिँ मुख्य तरहले आएको छ होइन. अब कतिको कुन लेभलसम्म रेस्पोन्सिबल छ र कुन लेभलसम्म रेस्पोन्सिबल हुनुपर्छ भन्ने चाहिँ मिडिया आफैले सेल्फ रेगुलेट गर्नुपर्छ, न कि कुनै चाहिँ निकायले चाहिँ ल है भनेर चाहिँ रेगुलेट गर्न परोस् होइन. त्योभन्दा चाहिँ यो चाहिँ सोसियल रेस्पोन्सिबिलिटी, मोरल रेस्पोन्सिबिलिटी अफ द मिडियामा चाहिँ मिडियाले, मिडिया हाउसेसहरूले ध्यान दिनुपर्ने छ. र सिटिजन मिडियाको पनि कुरा आयो यहाँ कुरा गर्दै जाँदाखेरि, यो सोसियल मिडिया प्लेटफर्मबाट सिटिजन मिडियामा पनि होइन राइट टु एक्सप्रेस युर थट्स होइन, राइट टु प्रेस फ्रिडम होइन, त्यसबाट अभिप्रेरित त छौँ नै हामी. तर हाम्रो कर्तव्य कहाँ र कतिसम्म छ होइन, र मैले यसरी बोल्दाखेरि चाहिँ कतिसम्म चाहिँ मलाई मैले मेरो कारणले चाहिँ अरूलाई एफेक्ट पर्न सक्छ होइन, त्यो पनि विचार गर्नुपर्छ जस्तो लाग्छ. आफ्नो भावनाहरू चाहिँ सोसियल मिडिया प्लेटफर्मबाट चाहिँ प्रस्तुत गर्दै गर्दाखेरि हो. त्यही भन्दै म यो फ्री प्रेस र फ्री प्रेस भन्दा पनि स्पेसल्ली चाहिँ रेस्पोन्सिबल प्रेसलाई चाहिँ यहाँ चाहिँ यो पोडकास्ट थ्रु चाहिँ अलिकति यसलाई चाहिँ उजागर गर्न चाहन्छु र अन्तिममा शुभेच्छालाई चाहिँ केही भन्नलाई आग्रह गर्न चाहन्छु. हुन्छ, थ्याङ्क यू मनिष. सो आई थिङ्क आजको कन्भर्सेसन चाहिँ एकदमै हाम्रो डाइभर्स टपिकहरूमा चाहिँ भयो जस्तो लाग्यो. मिडियाभित्र नै डाइभर्स टपिकमा चाहिँ जस्तो हामीले चाहिँ अब भनौँ न नेसनलिजमको कुरादेखि लिएर कर्पोरेट एजेन्डाजहरूदेखि लिएर सिटिजन जर्नलिजम, यल्लो जर्नलिजम सबै खालको कुरा चाहिँ कभर गऱ्यौँ. र मेरो पनि मनिषले एन्डमा भनेको जस्तै आई थिङ्क मिडियाले चाहिँ यो टाइममा चाहिँ मिडियालाई रेगुलेट गर्ने भन्ने कुनै पनि एजेन्सीले त्यसरी गरिरहेको छैन, जस्तो गभर्मेन्टले पनि गरिरहेको अवस्था छैन. सो मिडियाले चाहिँ आफै सेल्फ रेगुलेट हुनुपर्छ र मिडियाको पनि आफ्नो कर्पोरेट एजेन्डाज हुन्छ भने पनि इट्स ट्रु द्याट हामीले एनसेलको टाइममा, एनसेलको ट्याक्स इभेजनको टाइममा पनि देख्यौँ होइन, कसरी चाहिँ सबै मिडियाहरूले चाहिँ कभर गरेन एनसेलको ट्याक्स इस्युजहरू, बिकज एनसेल इज द सबैभन्दा धेरै एडभर्टिजमेन्ट दिने कम्पनी नै एनसेल भएपछि. सो त्यसै गरी एउटा त्यो कर्पोरेट एजेन्डाज भइहाल्यो. त्यो बाहेक चाहिँ आई थिङ्क कम्पिटिसन पनि मिडियाहरूलाई एकदमै धेरै ड्राइभ गरिरहेको हुन्छ, जस्तो कसले पहिला न्युज हाल्ने, कसको न्युजलाई अलिक सेन्सेसनल बनाउने भन्ने कुराहरू. जस्तो कोरोना भाइरस आउनुभन्दा अलिकति अब नेपालमा धेरै लो के अरे ऱ्यापिड हुनुभन्दा अगाडि चाहिँ आरटी टेस्टमै पोजिटिभ आएकोलाई पनि ल सङ्क्रमित देखियो भनेर चाहिँ एकदम मान्छेलाई नै त्रसित बनाउने अवस्थाले पनि न्युजहरू हालिरहेको थियो. र अहिले पनि हेर्ने हो भने चाहिँ जस्तो अगाडि हामीले उठाएको कुरामा चाहिँ एकदम ट्रु हो, जस्तो 8,000 केसेस पुग्यो होला तर 2,000 त रिकभर भइसक्यो नि त, किन हामी अझै 8,000 नै छ, 8,000 नै छ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ हामी न्युजहरू पब्लिस गरिरहेछौँ, त्यसरी हरेक प्लेटफर्ममा त्यसरी न्युज आइरहेछ. सो आई थिङ्क त्यो पनि एक हिसाबले हेर्नुपर्छ, मान्छेको चाहिँ भनौँ न मेन्टल हेल्थलाई चाहिँ अलिकति रिलिभ गराउने हिसाबले, अरू हुन्छ नि त्यस्तो प्यानिक सिचुएसन क्रिएट नगर्ने हिसाबले चाहिँ मिडियाहरूले त्यसरी रेस्पोन्सिबल रोल प्ले गर्नुपर्छ जस्तो लाग्छ मलाई. सो आई थिङ्क आजको लागि चाहिँ हाम्रो डिस्कसन यति नै भयो. आई थिङ्क सर्ट एन्ड स्विट नै डिस्कसन जस्तो भयो. थ्याङ्क यू एभ्री वान. र हामीले लास्ट एपिसोडहरूमा भनेको जस्तै यो चाहिँ हाम्रो नितान्त व्यक्तिगत र हाम्रो ग्रुप ओपिनियनहरू मात्र हो, यसमा चाहिँ कुनै पनि हामीले फ्याक्ट यही फ्याक्ट हो भनेर भन्ने चाहिँ हाम्रो हाम्रो अब्जेक्टिभ चाहिँ त्यो होइन. सो थ्याङ्क यू भेरी मच फर लिसनिङ. बाई बाई.